चट्याङले बिहिबार मात्रै नेपालमा सातजनाको मृत्यु भयो भने छिमेकी भारतको बिहार र उत्तर प्रदेशमा एक सय सातजनाको मृत्यु सा। भएको छ चट्याङले नेपालमा वर्षेनी करिब डेढ दुई सयजनाको मृत्यु हुने गरेको छ भने छिमेकी भारतमा त्यो सङ्ख्या हजार पुग्छ त्यति मात्र होइन वर्षेनी ठुलो जनधनको क्षति हुँदै आएको छ चट्याङले हेरौँ यो सामग्री वर्षा भइरहेका बेला वायुमण्डलमा विपरीत दिशाबाट तीव्र गतिको वायु आपसमा ठोकिँदा चरको आवाजसहित असाध्यै शक्तिशाली विद्युतीय लहर उत्पन्न हुनुलाई चट्याङ भनिन्छ मौसम विज्ञ एवं प्राध्यापक मणिरत्न साकेका अनुसार चट्याङलाई अचानक उत्पन्न हुने विद्युतीय विस्फोटन पनि भनिन्छ यसमा बादलबाट बादल र त्यहाँबाट पृथ्वीतर्फ विद्युतीय लहर उत्सर्जन हुन्छ र जो प्राकृतिक खतरा मानिन्छ नेपालमा पछिल्ला केही वर्ष यता चट्याङ लागेर अकालमा मर्नेको सङ्ख्या बढेको छ बितेको एक वर्षमा मात्रै चट्याङले सय बढीको मृत्यु भएको छ नेपालमा भर्खरै गठन भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्कले चट्याङका कारण बितेको एक वर्षमा सय बढीको मृत्यु भएको देखाउँछ यस्ता प्राकृतिक खतराबाट मानव जीवन जोगाउने जिम्मा लिएको सरकार भने वर्षेनी ठुलो जनधनको क्षति हुँदा पनि पटक्कै जिम्मेवार छैन विभागीय मन्त्रालयको डिडिआर पोर्टलमा खाली क्षतिको विवरण मात्रै राख्ने गरिन्छ सरोकारवालाको वर्षौँदेखिको कर्करमा बिर्को लगाउन सरकारले दुई हजार पचहत्तर फागुन उन्नाइस गते विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन ल्यायो त्यही ऐनअनुसार गठन हुनुपर्ने प्राधिकरण समेत बनाएको छ प्राधिकरण गठन भएको छ महिना बित्यो तर त्यो प्राधिकरणको ताल पनि उही देखियो गृह मन्त्रालयको डिडिआर पोर्टलले जस्तै क्षतिको विवरण वेबसाइटमा पोस्ट्याउने मात्रै ऐनले तिन तहका सरकारलाई खोज्छ तर सङ्घ सरकारले नै अहिलेसम्म ऐन चिन्न सकेन ऐन चिनेको भए के मन्त्री परिषदले प्राकृतिक विपद व्यवस्थापनको निर्णय गर्न वर्ष दिन कुर्नु पर्थ्यो होला ठिक छ मानौ सङ्घ सरकार धेरै थरी झमेलामा फस्यो कामै गर्न सकेन तर प्रदेश र स्थानीय सरकारले विपद जोखिम न्यूनीकरणका काम गर्न सक्थे नि क्षतिको विवरण कुरेर बस्ने हाम्रो परिपाटीले अकालमा मृत्युवरण गर्नेको सङ्ख्या बढिरहेको छ मान्छे मर्न कोरोना जस्तै घातक रोग आउनुपर्छ र देखियो नि बिहिबार मात्रै सातजना चट्याङले मरे केही दिन पहिले पाल्पा र गुल्मीमा पहिरोले त्यत्रो मान्छेको मृत्यु भयो सिंहदरबारको सरकारले त मानौ सोच्न भ्याएन फुर्सद भएन गाउँ गाउँमा आएका श्रीमा दरबारले समेत जनता अकालमा मरिरहेको देखेनन् र अब जनताले आफै सावधान हुनुपर्ने भयो र भन्नै पर्ने भयो सरकारले देला खाउला भन्ने आशमा काल ननिम्त्याउँ चट्याङबाट बस्ने धेरै उपाय छन् तर सबैभन्दा राम्रो आकाश गड्किएसँगै पानी परिरहेको भए ओभानो घर वा ठाउँ खोजेर बसिहालौँ खासगरी मध्य चैतदेखि असारसम्म पानी परेका बेला घर बाहिर ननिस्किनु नै जाति हुन्छ